जय मसीह। आज 19 मे 2020 तदनुसार 6 जेठ 2077 मङ्गलबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ उपस्थितिको शक्ति। आज हामी परमेश्वरको वचन लुका 10 को 38 देखि 42 सम्म पाठ गर्नेछौँ। उहाँहरू जाँदै गर्नुहुँदा उहाँ कुनै एउटा गाउँमा पस्नुभयो र मार्था नाउँ भएकी एउटी स्त्रीले उहाँलाई आफ्नो घरमा स्वागत गरिन्। मरियम नाउँ भएकी तिनकी एउटी बहिनी थिइन्। तिनी येशूका पाहुनेर बसेर उहाँको वचन सुन्दथिन्। तर मार्था सेवा सत्कारको धेरै काममा अल्झेकी थिइन्। तिनले येशूका आएर भनिन्, प्रभुज्यू, मेरी बहिनीले सेवा सत्कारको काममा मलाई एक्लै पारेकी छिन्। तपाईँ वास्ता राख्नुहुन्न, त्यसलाई भनिदिनुहोस् र त्यसले मलाई सघाओस्। तर येशूले जवाफ दिएर तिनलाई भन्नुभयो, मार्था मार्था, तिमी धेरै कुराको विषयमा चिन्ता गर्छौ र व्याकुल हुन्छौ, तर आवश्यकता एउटै कुराको छ। त्यही असल कुरा मरियमले छानेकी छे, जो उसबाट खोसिने छैन। आमेन। अनि लेखक लुका 10 को 42 लाई यहाँ जोड दिनुहुन्छ। तर आवश्यकता एउटै कुराको छ, त्यही असल कुरा मरियमले छानेकी छे, जो तिनीबाट खोसिने छैन। आमेन। अनि लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। म मेलिसासँग दिनचर्याको कुरा, हाम्रो भविष्यको उद्देश्य र लक्ष्य अथवा हाम्रो वैवाहिक जीवनको भविष्यको बारेमा धेरै लामो कुरा र सरसल्लाह गरेको क्षणहरूको सम्झना गर्दछु। यो सबै बिचमा हामी करिब 10 मिनट जति एक अर्कासँग संवाद नगरी पनि शान्तमा बस्ने गर्दथ्यौँ। यद्यपि हामी एक अर्कासँग सम्बन्धित भइ नै रहन्थ्यौँ र कहिलेकाहीँ त्यो क्षण पनि महत्त्वपूर्ण हुँदथ्यो। कतैको लामो यात्रामा अथवा पार्कमा सँगै हिँडिरहेको समयमा या घरभित्र नै बसिरहेको अवस्थामा त्यही किसिमको मौनता आज हाम्रो सम्बन्धको एउटा भाग भएको छ। कहिलेकाहीँ एक अर्काको नजिक उपस्थित हुने कुरा मात्र पनि हाम्रो लागि पर्याप्त कुरा हुन पुग्दछ। जब म मेलिसादेखि टाढा हुँदछु तब मैले यो सत्यतालाई झनै महसुस गरेको छु, हो उपस्थितिले फरक पार्दछ। आजको वचन पाठमा पनि मरियमले उपस्थिति हुनुको महत्त्वलाई बुझेकी थिइन्। उनलाई वार्तालापमा भाग लिन कुनै पनि चाहना थिएन अथवा उनलाई ध्यानाकर्षणको केन्द्र हुनु पनि थिएन, तर उनलाई येशूको चरणमा उपस्थित हुनु मात्र थियो। उनको त्यही उपस्थितिको कारणले येशूले उनको सराहना गर्दै भन्नुहुन्छ, तर आवश्यकता एउटै कुराको छ, त्यही असल कुरा मरियमले छानेकी छे, जो तिनीबाट खोसिने छैन। त्यस बखत आफ्नो गुरुबाट यस किसिमको प्रशंसा पाउँदा मरियम निकै अनुग्रहित भएकी थिइन्। परमेश्वरले हाम्रो उपस्थितिको चाहना गर्नुहुन्छ, तसर्थ हाम्रो दिनचर्याको जतिसुकै व्यस्ततामा पनि हामीले परमेश्वरको उपस्थितिमा हुनको निम्ति एकान्त समयको खोजी गर्न सक्नु पर्दछ। शान्तिको महत्त्वपूर्ण त्यो क्षणमा परमेश्वरसँग हामीले शब्दभन्दा पनि गहिरो सम्बन्ध पाउन सकौँ, किनकि जब हामी परमेश्वरको नजिक जाँदछौँ उहाँ पनि हाम्रो नजिक आउनु हुँदछ। याकुब 4:8। आमेन। आजको विचार, परमेश्वरसँग समय बिताउनको निम्ति आज म समय छुट्याउने छु। प्रार्थना, हे परमेश्वर, हामीलाई तपाईँको उपस्थिति खोज्न सिकाउनुहोस् र आज दिनभरि तपाईँसँगको सम्बन्धमा रहिरहन हामीलाई सहायता गर्नुहोस्, येशूको नाउँमा। आमेन। आजको लेखक केभिन थोमस, अलाबामा, अमेरिका। आजको प्रार्थनाको विषय व्यस्ततामा अल्झिरहेका विश्वासीहरूको निम्ति।